माननीय सभामुख महोदय, कहिले प्रश्न छल्न हठात बैठक स्थगित, कहिले पार्टीभित्रको विरोधी तह लगाउन संसद भङ्ग, अनि अहिले प्रतिनिधि सभा भङ्ग गर्ने सनक सही थियो भन्ने स्थापित गर्नका लागि संसदलाई कामबिन बनाउने प्रपञ्च। यो विधेयक अधिवेशन हो, हामी काम गर्न तयार छौँ। एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानुन बनाउन दिएन भनेर हल्ला गर्ने, तर संसदलाई एउटा विधेयक पनि नदिने, अनि विधेयकलाई कानुन बनाउनको निम्ति चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने। हामी स्पष्ट छौँ सम्माननीय सभामुख महोदय, जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार, अपमान, उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ। हामी हाम्रो ठाउँबाट डटेर संसदको गरिमा कायम राख्नका निम्ति लड्नेछौँ। बाँकी जिम्मा जनताको, यथोचित समयमा जनताले यसको हिसाब किताब गर्नेछन्, किनकि यो संसद र सांसदको अपमान, यो लोगो लगाउने केही थान सांसदको अपमान, तिरस्कार, उपेक्षा होइन सभामुख महोदय। यो ती जनताको अपमान हो जसले यो संसद बनाएको छ, जसले हामीलाई सांसद बनाएको छ। आफ्नो अपमानको बदला जनताले यथोचित समयमा लिनेछन्। यो संसदभित्र बसेर यसको गरिमा जोगाउन हामी आफ्नो ठाउँबाट डटेर लड्नेछौँ। धन्यवाद। माननीय श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, नेपाल राष्ट्रका माता र पिताले घाँटी निमोठेर मरे भनेर झाडीमा फालिएका हामी सांसदहरू जुरुक्क उठेर आउँदै गर्दा को समयमा यो संसदका हत्यारा सरकारका प्रतिनिधि भनौँ अथवा खानेपानी मन्त्रीका भाषामा श्रीपाद सरकारका मन्त्रीले हाम्रो देश अल्पविकसितबाट विकसित राष्ट्रमा पुगेको प्रमाणपत्र आउँदैछ भन्नुभयो। त्यसो भए हुनाले मैले कर्णालीको यो यहाँ नक्सा ल्याएको छु सभामुख महोदय। कर्णाली नेपालभित्र पर्छ। यहाँ कर्णालीका मान्छेले अहिले पनि बत्ती पाएका छैनन्, अँध्यारोमै छ। हाम्रा सरकारका प्रतिनिधि, श्रीपाद सरकारका प्रतिनिधि के भन्दैछन् भने हामी विकसित राष्ट्रमा पुगिसक्यौँ, प्रमाणपत्र आउँदैछ। यो कसले आँखा कान चिम्लेर यो प्रमाणपत्र दिँदैछ सभामुख महोदय? है, म जान्न चाहन्छु, जुम्ली जनता जान्न चाहन्छन् है, यो घुस दिएर ल्याएको प्रमाणपत्र त होइन। यो कर्णालीका जनताहरूको ठुलो चासोको विषय छ सभामुख महोदय। मान्य श्री गङ्गा चौधरी सतगौवा। सम्माननीय सभामुख महोदय, आम निर्वाचनमा वाम गठबन्धनलाई राजनीतिक स्थिरताको लागि र स्थिर सरकारको लागि जनताले झन्डै 2/3 बहुमतका साथ विजय बनाएका थिए। अब चाहिँ देशमा राजनीतिक स्थिरता हुने भयो, समृद्ध नेपाल र सुखी नेपालीको अभिलाषा पुरा हुने भयो भनेर आम जनता र हामी पार्टीका इमान्दार कार्यकर्ताहरू, शुभेच्छुकहरू खुसीले गदगद भएको स्थिति थियो। तर सभामुख महोदय, विडम्बना नै भन्नुपर्छ, सरकारलाई प्रतिपक्ष भन्दा पनि आफ्नै पार्टीभित्रको खिचातानी र अवरोधले गर्दाखेरि निर्धक्कसँग काम गर्न नसकेको तितो यथार्थ हो। सरकारले गरेका राम्रा कामहरूको पनि उचित प्रचार प्रसार हुन सकेन। राष्ट्रियताको सन्दर्भमा र विकास निर्माणको सन्दर्भमा यो बिचमा देखिने खालका धेरै राम्रा कामहरू नभएका होइनन्, तर ती सबै छायामा परे। हलो अड्काउने अनि गोरु चुट्ने काम भयो सभामुख महोदय। फलस्वरूप जनताले आशा र भरोसा गरेको पार्टी नेकपा। माननीय श्री घनश्याम खतिवडा। सम्माननीय सभामुख महोदय, मैले यो गरिमामय सदनमा नेपाल सरकारले अगाडि सारेका कामहरू ठेक्का लगाइरहँदा ठेकदारले गरेको लापरवाहीमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मोरङ जिल्लाको उत्तरतिर पहाडबाट बग्ने ठाडा खोलाहरूमा गत सालको बाढीले छेदविच्छेद भएका तटबन्धहरू ठेक्का लागेको छ भनिन्छ। अहिलेसम्म ठेकदारले काम थालेको छैन सभामुख महोदय। उर्लाबारी मधुमल्ला सडक ठेकदार मुद्दामा गइरहेको छ, कालो सूचीमा परेको छ, काम प्रभावित भएको छ। यसरी धेरै ठाउँ ठेकदारका लापरवाहीले गर्दाखेरि विकास निर्माणका काम प्रभावित भएका छन्। हाम्रो सार्वजनिक खरिद ऐनकै दोष हो भने सभामुख महोदय यो कानुन बनाउने थलो हो। यहाँबाट त्यो ऐनमा परिवर्तन पनि खोज्नुपर्छ र ठेकदारको लापरवाहीलाई सरकारले नियन्त्रण गरोस् भन्ने जोरदार माग राख्न चाहन्छु। धन्यवाद। माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म असंवैधानिक सांसद विघटनको म विरोध गर्न चाहन्छु र त्यो अति निन्दनीय थियो। र त्योभन्दा पनि बढी निन्दनीय कुरा के छ भने यही जुन चाहिँ
स्थापना भएको संसदमा आएर नैतिकताको पाठ पढाउनु त्यो झनै निन्दनीय भएको म अनुभव गरिरहेको छु। कोरोना भाइरसको सङ्क्रमण अत्यधिक बढिरहेको छ र विशेष गरी तराई क्षेत्रमा अझै बढिरहेको छ। त्यहाँ खुला बर्डर छ र भारतमा त्यसको धेरै कोरोनाको सङ्क्रमण बढेको हुनाले यथाशीघ्र भ्याक्सिन तराई क्षेत्रमा बढीभन्दा बढी उपलब्ध गराउनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को, गणतन्त्र र धर्मनिरपेक्षता भएको राष्ट्र भए तापनि यसको अनुभव मुस्लिम समुदायहरूले पाउन सकिरहेको छैन। यो सरकारमा जुन ईद, बकरिद र धार्मिक बिदा जुन मुस्लिम समुदायले पाउने कटौती भएको छ, यसको म घोर विरोध गर्दै यसप्रति पनि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री जीप छिरिङ लामा। सभामुख महोदय, नेपालको जमिन चाहिँ इन्डियामा के अरे दापचोलाको लिबुले चाहिँ इन्डियामा पर्यो नेपालको जमिन भनेर सरकारले नक्सा प्रकाशित गर्यो र यहाँ सबै राजनीतिक पार्टीले यहाँ एकमतले सर्वसहमतले पास पनि गर्यो। सरकारले लोगो पनि हामी सबै मान्नेलाई लोगो पनि बाँड्यो, तर जग्गा जमिन कहिले फिर्ता आउँछ? म सभामुखमा त सरकारलाई चाहिँ सोध्न चाहन्छु। हामी लोगो मात्र लाएर हिँड्ने कि जमिन चाहिँ अर्काको देशमा राख्ने अनि लोगो चाहिँ हामी लाएर हिँड्ने? यो कतिको चाहिँ सन्दर्भ होला? र परराष्ट्र मन्त्री चाहिँ भारत भ्रमणमा जाँदाखेरि त्यो कुरा उठाउँदाखेरि भारत सरकारले त सुन्नु पनि चाहेन। भनेपछि त्यो जमिन कहिले फिर्ता आउँछ? हामीले लोगो मात्र लाएर हिँड्ने कि जमिन हामी फिर्ता आउँछ? म यो सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री जीवनराम श्रेष्ठ। सम्माननीय सभामुख महोदय, असंवैधानिक ढङ्गले जनताको संसद विघटन गरेकोलाई पुनर्स्थापना गर्न आन्दोलन गर्ने दलहरू, नागरिक समाज, कानुनविद र संवैधानिक इजलासलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। काठमाडौँ उपत्यकामा सडक विस्तारको नाममा दोजर आतङ्क मचाई सोबासीहरूलाई विस्थापित गर्ने काम भएको छ। यो तत्काल बन्द गर्न सरकार समक्ष माग गर्दछु र काठमाडौँ उपत्यकाको सडक विस्तारको योजनालाई रिभ्यू गर्नको लागि पनि म सम्बन्धित निकायलाई माग गर्दछु। धन्यवाद। माननीय श्री झपट बहादुर रावल। सम्माननीय सभामुख महोदय, करिब 9 महिनापछि बोल्न पाउँदा खुसी व्यक्त गर्दछु। पौष 5 देखि फागुन 11 सम्म यो सदनले शून्य समयको रूपमा बितायो। यो बीचमा अदालतको महत्त्वपूर्ण समय संसद विघटनको मुद्दाको सुनवाईलाई गर्नको लागि खर्च भयो। निर्वाचित प्रतिनिधि सभाले कुनै काम कारबाही गर्न पाएन। सदनले पारित गर्नुपर्ने नागरिकता विधेयक लगायतका महत्त्वपूर्ण कानुनहरू पारित हुन सकेनन्। प्रतिनिधि सभा विघटन गर्ने निर्णय सम्मानित सर्वोच्च अदालतले बद्ध गरिदियो। यस अवसरमा असंवैधानिक निर्णयलाई बद्ध गर्ने अदालत, आम जनता तथा निर्वाचित प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो बधाई दिइरहँदा दल विभाजन गर्ने गतिविधिहरू पनि देखिन थालेका छन्। राजनीतिक आकाशमा कालो बादल मडारिरहेको छ। मलाई आशा छ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दल तथा जनताका प्रतिनिधिहरूले प्रतिनिधि सभालाई अकालमै मृत्युवरण गराउने छैनन्। संविधानको रक्षा र प्राप्त उपलब्धिहरूलाई संस्थापित गर्न पुनर्जीवित प्रतिनिधि सभाले हामी सबैलाई प्रेरणा र हौसला प्रदान गरोस्। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री लीलानाथ श्रेष्ठलाई न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन र महान्यायाधिवक्ताको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम सम्मानीय प्रधानमन्त्रीको तर्फबाट न्याय परिषद, न्याय सेवा आयोगको आर्थिक प्रतिवेदन
2076-77 को वार्षिक प्रतिवेदन र महाधिवक्ताको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन सदस्य समक्ष पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका मान्य सभापति श्री विमल प्रसाद श्रीवास्तवलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको वार्षिक प्रतिवेदन 2077 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सङ्घीय संसद प्रतिनिधि सभा नियमावली 2075 को नियम 170 अनुसार नेपाल सरकारलाई प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाबदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिनका लागि नेपालको संविधानको धारा 97 बमोजिम प्रतिनिधि सभा अन्तर्गत गठन हुने विषयगत समितिहरूमध्येको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति पनि एक हो। समिति गठन पश्चात प्रतिनिधि सभा नियमावलीको नियम 176 अनुसार वार्षिक कार्यको प्रगति विवरण सदनमा बुझाउनु पर्ने व्यवस्था रहे अनुसार समितिको पहिलो बैठकदेखि 69औं बैठकसम्मको कार्य सम्पादन सहितको वार्षिक प्रतिवेदन 2076 साल भदौ 23 गते यस सभामा पेश गरेका थियौँ। 2076 भदौ 24 देखि चैतसम्मको दोस्रो प्रतिवेदन बुझाउने तयारीमा रहेको अवस्थामा कोभिड-19 को कारणबाट देश लकडाउनमा गएको र त्यसपछि तत्काल अधिवेशनको अन्त्य र प्रतिनिधि सभाको विघटन घोषणाको कारणले समितिले आफ्नो वार्षिक प्रतिवेदन सभा समक्ष बुझाउन सकेको थिएन। 2077 साल फागुन 11 मा प्रतिनिधि सभाको पुनः स्थापना भएपछि समितिको 70 देखि 119औं बैठकले गरेको कार्य सम्पादन सहितको प्रतिवेदन तयार गरी सदन समक्ष पेश गरेका छौँ। सम्मान्य सभामुख महोदय, समितिले यस अवधिमा मुख्य गरेर उद्योग तथा वाणिज्य, श्रम रोजगार तथा उपभोक्ता हितका सम्बन्धमा रहेका विभिन्न विषयहरू जस्तै नेपाल आयल निगमबाट इन्धन आयात, पेट्रोलियम पदार्थको पाइपलाइन, इन्धनको भण्डारण क्षमता, औद्योगिक क्षेत्र तथा बजार अनुगमन, खाद्य पदार्थको वितरणको अवस्था, वैदेशिक रोजगारीमा रहेका विद्यमान समस्या तथा विकृति, उखु किसानहरूको समस्या, स्वदेशी उद्योगहरूको प्रवर्धन, कच्चा पदार्थको आयातमा उपलब्ध हुने सहुलियत सम्बन्धी विषय, वस्तुको प्रत्यक्ष बिक्री, कोभिड-19 को सङ्क्रमणबाट देखिएका विभिन्न समस्याहरू, बजार मूल्य तथा कार्टलेटिङ सिन्डिकेट जस्ता विविध पक्षहरूमा समितिको बैठक सम्बन्धी कार्यहरू सम्पादन हुँदै आएका छन्। नेपाल आयल निगम अमलेशगञ्जको मोतिहारी पाइपलाइन, सातै प्रदेशमा रहेका पेट्रोलियम पदार्थको भण्डारण क्षमताको विद्यमान अवस्था, अत्यावश्यक खाद्य पदार्थको वितरणको अवस्था, प्रदेश नम्बर 2 मा रहेका औद्योगिक क्षेत्र, ओखलढुङ्गा र सोलुखुम्बुमा खाद्य पदार्थको आपूर्ति लगायतका विषयमा
स्थलगत अनुगमन भ्रमण गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिएको थियो। त्यसै गरी विदेशी रोजगारमा गएका घरेलु कामदारको वास्तविक अवस्था पत्ता लगाउन धेरै अध्यक्षतामा 6 सदस्यीय टोलीले ओमान, साउदी अरब र युनाइटेड अरब इमिरेट्सको स्थलगत अध्ययन अनुगमन गरी घरेलु कामदारहरूको समस्या तथा गर्नुपर्ने सुधारका लागि निर्देशन तथा सुझाव र सिफारिस गरिएको प्रतिवेदन सम्बन्धित निकायमा कार्यान्वयनको लागि पठाइएको छ। सम्माननीय सभामुख महोदय, कोभिड-19 का कारणले देशमा लकडाउनमा रहेको अवस्थामा भारतबाट फर्केका कामदार, नाकामा अल्पत्र परेका, सहरी क्षेत्रमा रहेका कामदार, खाना नपाई भोकै रहनु परेको, बिरामीले समयमै उपचार पाउन नसकेको, अव्यवस्थित क्वारेन्टिनमा मानिसहरूको ज्यान समेत गएको, विदेशबाट फर्केका कामदारहरू अन्यलमा रहेको, कामदारहरूले रोजगारी नपाई आफ्ना बालबच्चाको लालन पालन गर्न नसक्दा आत्महत्या समेत गर्नु परेका जस्ता विकराल अवस्थाहरू समाधान गर्नेतर्फ समितिले सम्बन्धित निकायहरूसँग बैठक बसी समस्या समाधानमा पहल गरेको थियो। यसका अतिरिक्त विदेशबाट फर्केका कामदारहरूलाई उनीहरूको सिप र क्षमता अनुसारको रोजगारी दिनुपर्ने, स्वदेशमा रोजगारी सिर्जना गर्न कृषि, उद्योग, पर्यटन, व्यवसाय, सौर कार्यक्रमका लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम बजेटमा समावेश गर्नुपर्ने विषय, भारत बाहेक अन्य मुलुकमा लामो समय रोकिएर बसेका नेपालीहरूलाई सुरक्षित तौरबाट स्वदेश फिर्ता गर्नुपर्ने विभिन्न विषयमा सम्बन्धित निकायसँग बैठक बसी निर्देशन भएको थियो। उल्लेखित विषयमा समितिले गरेको निर्णय नेपाल सरकारले गठन गरेको सिसिएमसी र सम्बन्धित मन्त्रालयमा समस्या समाधानका लागि तत्काल र दीर्घकालमा अवलम्बन गर्नुपर्ने कार्यका सम्बन्धमा आवश्यक सुझाव तथा निर्देशन गरेको थियो। समितिले देशमा नै आत्मनिर्भर भइसकेका वस्तुहरू जस्तै एलपी ग्यास सिलिन्डर, औषधि, बिटुइन, कर्कट जस्ता पाता, सिमेन्ट, चिनी जस्ता उद्योगहरूको भन्सार दरबन्दी र एन्टी डम्पिङको माध्यमबाट संरक्षण गर्न सार्वजनिक निर्माण कार्यमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्ने विषय, सरकारी तथा सरकारी स्वायत्तमा रहेको सार्वजनिक निकायमा निर्माण तथा खरिद सम्बन्धी ठेक्कामा अनावश्यक अव्यावहारिक शर्त राखेर खरिद प्रक्रिया अगाडि बढाउने र स्वदेशी उद्योगहरूलाई 25 वर्षबाटै वञ्चित गराउने खालको कार्य तत्काल बन्द गर्न, तत्काल अन्त गरी स्वस्थ प्रतिस्पर्धामा को आधारमा गुणस्तरीय उत्पादनमा जोड दिनका लागि सम्बन्धित निकायहरूसँग छलफल भई सुधारका लागि आवश्यक निर्देशन भएको थियो। विभिन्न परिस्थितिबाट देश सङ्क्रमण अवस्थामा रहेको तथा चाडपर्वको बेलामा खाद्य वस्तुमा हुने कालोबजारी, कार्टेलिङ सिन्डिकेट रोक्न समितिले बजार अनुगमनका आधारमा सम्बन्धित निकायलाई निर्देशन गर्दै आएको छ। उखु किसानहरूको उखु मूल नपाएको विषयमा सबै सरकारवालाहरूलाई जम्मा गराई समस्या समाधानमा पहल गरेको थियो। उद्योगको लागि आयात गरिने कच्चा पदार्थमा पाउँदै आएको छुट सुविधा निरन्तर दिई स्वदेशी उद्योगको संरक्षण गर्न समितिले विशेष पहल गरेको थियो। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा इजाजत दिएको विषयमा चर्को जनविरोध उठेको सन्दर्भमा उल्लेखित विषयमा उद्योग वाणिज्य तथा आपूर्ति अर्थ मन्त्रालयका मान्य मन्त्रीहरूसँग छलफल भएको थियो। यसै विषयमा नयाँ इजाजत दिन अवलम्बन गरिएको कार्यविधि र अपनाइएको कार्यपद्धतिका सम्बन्धमा अध्ययन गरी समितिमा प्रतिवेदन बुझाउनको लागि
यसै समितिका माननीय सदस्य सोमप्रसाद पाण्डेको संयोगमा एक अध्ययन उपसमिति गठन गरी उक्त उपसमितिले तयार गरेको अध्ययन प्रतिवेदन समितिबाट पारित गरी कार्यान्वयनको लागि सम्बन्धित निकायमा पठाइएको छ। त्यसै गरी अत्यावश्यक उपभोग वस्तु, पानीको मूल्य निर्धारण र खाद्य वस्तुहरूको बजार मूल्य तथा वितरणको अवस्थाको सम्बन्धमा अध्ययन गरी समितिमा प्रतिवेदन पेश गर्न यस समितिका सदस्य माननीय प्रकाश रसाइलीको संयुक्तमा बजार अनुगमन उपसमिति गठन भएकोमा उपसमिति उक्त विषयमा आवश्यक अध्ययन अनुगमन गरी समितिमा पेश भएको प्रतिवेदन पारित गरी कार्यान्वयनको लागि सम्बन्धित निकायमा पठाइसकेको छ। सम्मान्य सभामुख महोदय, यसरी समितिले सम्पादन गर्नुपर्ने आफ्नो कार्यक्षेत्रभित्रका विषय उद्योग वाणिज्य श्रम तथा उपभोक्ता तथा वैदेशिक रोजगारीसँग सम्बन्धित कुराहरू एउटै निकाय तथा समितिको कार्यक्षेत्रसँग मात्र सम्बन्धित नभई व्यापक तथा विभिन्न निकायसँग अन्तर सम्बन्धित रहेकोले सम्बन्धित सबै निकायहरूलाई समितिको बैठकमा बोलाइ अन्तर्क्रिया समन्वय र सहजीकरणको आधारमा कार्य सम्पादन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यसरी समितिले उद्योग तथा वाणिज्य र श्रम तथा रोजगार र उपभोक्ता हित सम्बन्धी विषयमा रहेका समस्या समाधान गर्न तथा राज्यबाट उपलब्ध गराइने सेवा सुविधा भरपर्दो सर्वसुलभ गुणस्तरीय र उचित समयमा उपलब्ध गराउने सम्बन्धमा समितिले सक्रियतापूर्वक कार्य सम्पादन गरेको बेहोरा जानकारी गराउँदै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको 76 भदौ 24देखि हालसम्म सम्पादन गरेको कार्य प्रगति सहित प्रतिवेदन यसमाथि सम्मानित सदस्य पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक 2077 साल चैत्र 18 गते बुधबार दिनको 1 बजे